के छ इट्स बिन अ लङ हैन अनि आज चाहिँ म बौद्ध आएको छु त्यतिकै कति भयो ननिस्केको नि अनि सर र घुम्दिउँ न त भनेर ठिक छ सर र घुमौँ अनि हेरौँ के छ आज चाहिँ अनि होप फोटोग्राफ्सहरू चाहिँ राम्रो राम्रो निस्किन्छ होला हैन आज चाहिँ म सोफार स्ट्रिट फोटोग्राफी नै गर्छु नत्र भए अनलाइन मान्छेहरू हैन क्लिक गरेर चाहिँ उनीहरूलाई सो पनि गर्न सक्छु डन्न के हुन्छ भनेर केही प्लान नै गरेको छैन हेरौँ के हुन्छ हाई सुन्नु न दिदी हजुरको एउटा फोटो खिच्दा हुन्छ हुन्छ स्योर स्योर थोरै यता थोरै यता थोरै एउटा एउटा यता यतापट्टि यता हेर्नु त एडिट गर्नुपर्छ क्लिन आउँछ Wow, can you send me? हुन्छ जिमेल छ Please मलाई नम्बर पठाइदिनु ल हुन्छ एक दुई दिनमा ल टाइम लाग्छ एडिट गर्नुलाई एडिट गर्नुपर्छ हो मलाई अनएडिटेड पनि पठाइदिराख्नु न REZ तपाईको केही छ इन्स्टाग्राम छ के छ टिप्नु न भन्नु त ELLEY 00 तपाईको यो अकाउन्ट नै हो इन्स्टाग्राम अकाउन्ट मेरो वेलकम के छ ब्रदर ठीक छ ब्रो के छ ठिक छ के भइरहेछ तपाईको गोप्रोको बारेमा बुझ्नु थियो हजुर हजुर भन्नु टेक्स्ट गरेको थियो इन्स्टामा हजुरले म धेरै चलाउँदैन सोसियलहरु त हाय हिजो फोटोग्राफर हैन उहाँ चाहिँ खतरा फोटोग्राफर हो मैले खिच्दै नि फोटो हामी फोटो खिच्न भने मैले तपाईसँग खिच्दै नि मसँग खिच्दै नि त्यो पनि एउटा मजा लिनु ठिक छ ब्रदर ल निस्केको ल निस्केको ल हजुर हेर्दैन त सेन्सर हो खतरा खिच्दैछ हाम्रो ब्रदरले ल फेस चाहिँ हैन मिल्दैन सो अब चाहिँ सुरु गरौँ हैन जाम राउन्ड हान्दै के भेटिन्छ खिच्दै गरौँ होप के राम्रो बेटर कुराहरू नै भेटिन्छ होला
नाइस वान खिचे मोबाइलबाट पनि खिचिदिउँ न मोबाइलबाट पनि राम्रै आउँछ नराम्रो आउँदैन के भन्छ केस लाग्छ भन्छ कि उसको केस लाग्ने भिड भएर पहिलाको जस्तो हुन्छ नि सबै कुराहरू नै भेटिराखेन क्या साँझ परिसक्यो कुर्दा कुर्दा भेट्ने नामै छैन के खिच्नु हुन्छ हो त्यस्तो क्या तिर्खा लगाइरहेको थियो मजा आयो अब बल्ल आउँछ अलिअलि जोस ठिकै दामी नै आएन है अझै यति अब चाहिँ निस्क्यौँ होला सी वान नेक्स्ट सिरिज टाटा बाई बाई त्योभन्दा अगाडि एउटा यो भाइको फोटो ल